Hello guys, good morning and namaste. आज हाम्रो यहाँ पिकनिक हुँदैछ। धेरै टाढा हैन, घर नजिकै। आज 2076 साल कति हो आज? पुसको 5 गते शनिबार। डिसेम्बरको कति हो आज? आज डिसेम्बर 21 तारिक पुसको 5 गते। म यहाँ गति बिर्सेँ ट्याक्क, अनि त्यही भएर फेरि एकछिन पज भयो। यहाँ यतैबाट जाउँ हामी घर नजिकै पिकनिक गर्दैछौँ आज पारिलो चौरमा। र यो सबैजना सामान लिएर जाँदै हुनुहुन्छ। हामीसँग यहाँ एउटा बोका पनि छ। भिनाजु एकदम बोका डोर्याउँदै हुनुहुन्छ यहाँ। यो मेरो कपी गरेर यसले पनि भिडियो बनाउँदैछ हैन, तर यसको भिडियो एकदम झुर हुनेवाला छ। आई नो द्याट। र हामी उतै गएर हेर्दैछौँ अब। यो चाहिँ कस्तो भने, यो घर भए पनि एकदम यस वरिपरि चाहिँ एकदम रमाइलो ठाउँ छ। यहाँ पारिलो चौर, पारिलो घाम। आज हामीलाई 1 वर्ष अगाडिदेखिको प्लानिङ अहिले आएर सफल भएको छ हाम्रो। हामीले लास्ट इयर पनि गर्ने भनेको, तर हरेक स्याटरडे चाहिँ पानी पर्ने, धुम्म हुने, के हुने त्यस्तै भइरहेको थियो। त्यही भएर भएको थिएन। र यसपालि भयो। र यहाँ चाहिँ यो धतुरोको बोट, यु क्यान सी। हामीले अस्ति नै चाहिँ यो रुखको छेउमा सानो जङ्गलको पनि आवाज हुने तरिकाले त्यहाँ गर्नु खोजेको थियौँ, तर त्यहाँ यसपालि भिनाजुले एकदम के लगाउनु भएको छ, रोप्नु भएको छ। सो हामी यतातिर जाँदैछौँ। यहाँ पर एउटा रमाइलो पारिलो चौर छ। र यसको यो देखिरहेको ठाउँ पनि, यहाँ पनि राम्रो चौर छ। यहाँ पनि हुन्छ हाम्रो यो गर्दाखेरि त, तर हामी यतापट्टि आयौँ, नो प्रब्लम। यहाँ एउटा फिल्मको गोपी भन्ने फिल्मको सुटिङ पनि भएको थियो। बेला बेलामा आज बादल लागिरहेछ। आकाशमा बादल यतिको छ, यो बादल नलागिदिए हुन्थ्यो भन्ने कुरा हो। यस्तो भइरहेछ। अहिले चिसो भयो बादल लाग्ने बित्तिकै। यतापट्टि चाहिँ घर रहेको छ। दिदी के छ आज पिकनिकको कार्यक्रम कस्तो हुँदैछ? झकास। तपाईँ कता त यहाँ सबले छोडेर? म त्यहाँतिर उतिया लिन जान लाग्यो भाइलाई। के पनि गरे हैन। यहाँनिर छौँ सबैजना हामी। र यहाँ पहिला एकदम ट्रसहरू राखेर मलहरू राख्ने ठाउँ थियो। यहाँ धेरै टहरहरू थियो। यो सबै अहिले भत्काएर यहाँको सामानहरू कलेक्सन गरेर अन्तै राख्ने कार्यक्रम भइरहेछ, काम भइरहेछ। र त्यही भएर अलिकति भद्रगोल देखिन्छ त यहाँ, तर यो अब चाँडै नै यहाँ मिल्नेवाला छ। के इँटा बोकेर कता नानी? चुलोको लागि। ओके मामा खिच्नु फोटो। चाली तिम्रो गर्दै गर, म इटाली खन्ने कुरो लिएर जानु त। इँटाले गर्दा हुन्छ, खन्नी भए खन्दा पनि हुन्छ। यस्तोलाई सल्काएर यहाँ आगो लाउनु पर्छ क्या हो? यहाँ पुरै फोटो सेसन भइरहेछ। यहाँ दुईजना किची पछाडि बसेर हाँसिरहेछन्। हामी चाहिँ अलिकति हाइटमा छौँ। यहाँबाट अलिकति यो चाहिँ छेउमा छ। यता त कुरो छ जस्तो, नत्र अलिकति लहर देखाउँथेँ म। यहाँ तल पुरै टनेलहरू बनाएर यहाँ खेती भयो हुन्छ यो ठाउँमा। यहाँ मुनि चाहिँ प्लानिङ भएको छ। यहाँ पहिला अझ राम्रो थियो, यो प्लानिङ गरेर अलिकति नराम्रो भएको छ अहिले।
तर ठाउँ एकदमै रमाइलो छ। यहाँ पहिल्यैदेखिको रहर थियो यसरी पिकनिक गर्ने। घर नजिकै भए पनि यहाँ रमाइलो हुन्छ। दुईजना चाहिँ जहिले पनि भेटेपछि गुनगुन गुनगुन गर्ने। ए सबिना भने निलम के निलम भने सबिना मैले त्यो पाइप काट्दै अलिकति भने नत्र ठेडी नै आउँदैन। जय साहब नमस्कार। यो पोको त यहीँ बाँधेर नहुने अघि पो पिकनिकमा आउँदा पोको डोर्याएर अघि आएको खिचेपछि जिउँदो रहिरहेको छ नि त फेरि मान्छेले के भन्ला। भिनाजलाई अनि यहाँ यो एकदम घरै नजिक वनभोज गर्दाखेरि कस्तो लागिरहेछ त भिनाजु? मलाई चाहिँ घरबाट बाहिर निस्केपछि वनभोजै हुन्छ होइन। घरभित्र भने घरभित्र भयो, अब अलिकता 20-30 फिट 50 फिट बाहिर निस्किँदा नि वनभोजै भयो यसको नाम भन्ने लागिरहेछ। अनि कहिलेकाहीँ बाहिर वनभोज त अब रमाइलो भइहाल्छ, त्यही पनि अब यसरी आफ्नै परिवारसँग यसरी बसेर गर्दाखेरि चाहिँ कस्तो रमाइलो लागिरहेछ भिनाजुलाई? धेरै रमाइलो लागिरहेको छ। अझ अब आफ्नो घर फ्यामिली भइयो त्यसपछि अझ तन्किन पर्थ्यो। कहिलेकाहीँ यस्तो जमघट गर्ने एउटा आनन्द लिने काम चाहिँ गर्नुपर्छ। यो भइराखेमा धेरै खुसी छु। धन्यवाद भिनाजु। यसले दुध देख्न हुँदैन, चोरी चोरी दुध खाएर यसले सक्ने भयो। अझ चाटिरहेको छु, हात चाट्न लाग्यो, चाट्यो। त्यस्तो दुध खानै नहुने किन ल्यायो? सानैदेखि एकदमै दुध चोर हो, यसको नामै दुध चोर थियो। यसले यो बानी अहिलेसम्म छोडेन। खान पास्तो गरेर उतापट्टि फर्किरहेको छ यो। के छ दिदी हाल खबर? घरको दुध होइन, घरको दुधै नभएर दुध किनेर ल्याएको घरमा यत्रालाई चाहिँ खानु दुधै छैन नि। बिहान सबैलाई एक कप खानु पनि मुस्किल छ अहिले दुध भएर। त्यही भएर हो कि दिदी यसको सिरियस यो यही हो त? के गरे अन्डा पनि उसिने नखाएपछि फ्राई गरेपछि कसो नखाला भनेर यसलाई चाहिँ भन्छ नि। आजको हाम्रो रोस्ट एकदम डरलाग्दो। यहाँ पिकनिकको अर्को पाटो यहाँ यसरी चाहिँ ठक्क यस्तो खालको यो रेड इन्डियनको घर जस्तो बनाएर सुजन यसरी खाइरहन्छ, ऊ खाइरहन्छ, यसरी म खाली राख्दैन र म पनि यहाँ जोइन गर्दैछु। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, पुरै हावा चल्न थालेर पुरै जस्ता बारेर हाम्रो यो के भन्छ निशा दिदीको नाम के छ बकमफुसेमा? होइन जस निशा दिदीले बनाउँदै हुनुहुन्छ। यिनीहरू यहाँ के भिडियो बनाएर बसिरहेछन्। र रिमा दिदीको छाता पनि देख्न सक्नुहुन्छ तपाईँ यहाँ माथि, यस्तो छ। रिमा दिदीलाई ओडाइदिएछ भन न। छाता पनि पहिले बनाइदिनु पर्ने दिदी। छाता पनि पहिले हान्छ भाइ, फेरि हान्छ। मामा र तपाईँ देख्न सक्नुहुन्छ यहाँ यो बच्चाहरू छन्, यहाँ दुईवटा दारी आएका बच्चाहरू जहिले दुध चोरेर खान्छन् यिनीहरू। यता हाम्रो चिया पाक्दैछ, यहाँ अन्डा बोइल हुँदैछ।
ब्राउन छै छैन मैले बनाएको चुलो निलमले बनाएको ब्राउन छै छैन ब्राउन तल खोलातिर छ ब्राउन ब्रेकफास्टमा के हो अन्डा र परोटी बनाउला नि त नत्र चाहिँ अहिले किन आज मोबाइल चलाउन पाएदैन बुझेको मामा वाइफाई टिप्दैन वाइफाई टिप्दैन वाइफाई हेरलाई टिप्छ मेरोमा टिप्दैन तपाईँमा Oh no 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 no. लाउँ खाने हैन ठिक छ कति वर्ष लाग्यो बाबु दुध चोरी चोरी खाने बिरालो हो म 32-35 वर्ष लाग्यो त्यो कपाल किन त्यस्तो त्यो शिवपुरीको थाप्ला जुरेल जस्तो बोका चाहिँ यहाँ यसले मलाई हान्न खोजिरहेछ हाने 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 तल्लाई मुला फिस्टिए फिस्टजी ल आइज आइज अहिले सिङ दिन्छ यहाँ सबजना धुइरेर बसिरहेछन् के हुनु लाग्छ त हामी पनि हेरौँ अब जाउँ आउनुहोस् आखिर केही पनि रहन्छ यहाँ एउटा काउली पाक्दैछ उता यता पालक पनिर पाक्दैछ तर मान्छे हेर्नुहोस् यहाँ हेर्ने मान्छेको बथान भिड ल हेर्नुहोस् ल हेर्नुहोस् एउटा माग्ने मान्छे हेर नि त माग्ने मान्छे माग्ने मान्छे हो अरे होइन ओइ निरम त माग्ने हो रे नि मैले भने तैँले कुन कलर लगाएको मैले अहिले बेलुकीको 3:45 दिउँसोको 3:45 बजेको छ खाना खाने सुरसार अझ पनि छैन पाक्दैछ अब कतिखेर हुन्छ हेरौँ अब चाहिँ बिस्तारै हावा धेरै चलेर चिसो फिल हुँदैछ यहाँ हाम्रो पुलाउ पाक्दैछ यता हाम्रो के तरकारी होला यो मासु ए होइन यो चाहिँ
पुलाउ भयो यो चाहिँ मासु होला बनाउने हो भिनाजुको नि भिनाजु अनि आज यो पिकनिक छ तपाईँलाई कस्तो लागिरहेछ एकदम राम्रो लागेको छ फेरि फेरि नि गरिरहनु यस्तै आज भिनाजु नि आउनुभयो रमाइलो लाग्यो रमाइलो लागेको छ मलाई पनि यस्तै यस्तै बेला बेला गरिरहनु अब चाहिँ दिदीलाई पनि सोधौँ न त होइन ल सोधिहालौँ नि त अनि के अन्त भयो के छ त यहाँ दिदीहरूलाई कस्तो लागिरहेछ तपाईँलाई कस्तो लागिरहेछ धेरै खतरा एकदम ठिक लागिरहेको छ आजको पिकनिक कस्तो भयो अरे भन्ने पिकनिक कस्तो भयो भने भर्खरै आइदियो अब पिकनिक पिकनिक धेरै राम्रो त्यही भयो त अब पोहोरदेखि आँट्यो वर्ष दिनमा पिकनिक खाएको धेरै राम्रो पोहोरदेखि आँट्यो अरे हो पोहोरदेखि आनी भने आनु पा यसो गरे भइहाल्यो नि हे तेरिका आइदियो नजानेरी पुछारमा त्यो काटेर ताल पाक्नु लागिसक्यो यो रिमा दिदीको छाता के छ दिदी तपाईँलाई छाताप्रतिको भनाइ के छ टोपी त तपाईँको गजब यो संसारमा काहीँ नभए टोपी छ होइन एकदमै अनि भन्नु त के यो छाता ओढेर त्यो टोपी लाउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ आनन्द हिटरभित्रै बसे जस्तो भइछ अघिदेखि यो कुर्सी छोडेर पनि देखाएको छैन मैले फ्यान्डा पुग्यो अलिकति त्यो फ्यान्डा ल अटेन त्यसलाई उद्या छ एउटा भाँडा पो मलाई अर्को नै सुझन भाइ फेरि बाँकी बनाउनु पर्यो कि अचार दाउरा धेरै भयो कि दिदी व्हाट्स अप ब्रो के छ तेरो I'm good. I caught cold, you know, but I'm doing good. Same here, bro. हामीलाई को इन्टरभ्यू लिने हैन त हैन हैन त हेरिन किन छ दित्ताको असलाई मटन ल अब खाना तयारी गरेर हुन्छ मेरो आमा मेरो बट्टा खाइदिएछ हो भने यहाँनिर राखिदियो यहाँ हाम्रो दिदीहरूले चाहिँ गोलभेडाको अचार बनाउँदै हुनुहुन्छ कसरी बन्छ हामी क्रमैसँग हेर्नेछौँ यो है त किन डर्छ होला त्यो उले त गोलभेडा लिएन हामीहरू टाइममा गयो नि दामले पकाएको
यता मटन पाक्दैछ यहाँनिर एउटा मात्रै जुङ्गा फुलेर मेरो नाकमुनि होइन त्यो त चिनारी हो नि त त्यसलाई त हटाउनु भयो होइन त त्यो पनिर चाहिँ यता ल्याउ त बाबु त्यो प्लेट ल्याउ यता पखाल्नु त्यो प्लेटै ल्याउ न ओथारो बसे हो तिमी ओथारो बसे हो रिजर्भेसन आकाशमा मस्यो र बादल गोद्रेजको टाउकोमा गुन्द्रुक जस्तो कपाल कम्बिनेसन आज एकदम मिल्या छ गुन्द्रुक र मस्यौरा वाह अचार यस्तो भएको छ ल हेर्नुहोस् फत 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 छड्किरहेछ आगो त्यस्तै बल्या छ यहाँ एकदमै रहर लाग्दो भान्जे यहाँ हुनुहुन्छ ल हेर्नु भान्जे चाहिँ हाम्रो भगवती दिदी चलाउँदै हुनुहुन्छ अलिकति झोल हालेको छ त्यही भएर अलि एकछिनपछि अलिकति रहर लाग्दो देखिन्छ अहिले चाहिँ अलिकति पानी पानी जस्तो देखियो अलिकति मासुमा चाहिँ झोल हाले होइन अलिकति मासु हो ल हेर्नुहोस् अब मासु यस्तो देखिया छ यहाँ हाम्रो यहाँ भिनाजुले चलाउँदै हुनुहुन्छ होइन यति झोल चाहिन्छ चाख्दै हुनुहुन्छ नि भनिदेऊ न ल चाख्दै हुनुहुन्छ हाम्रो भिनाजुले ल नजिक गएर हेर्नुहोस् कस्तो छ भिनाजु ठिक छ नुन कस्तो छ भिनाजु नुन पिरो सबै ठिक छ नुन नि ठिक छ झोल चाख्नु पाए ठिक हुन्थ्यो होला आलु काउली यो अचार आलुको यो पालक पनिर यो चाहिँ पुरै पिँडालु हालेको अनि सिलौटोमा पिसेको दाल हो यो एकदम लपक्क परेछ लेन्टल सुप र बधाई छ मासु छड्किन थाल्यो यहाँ अहिले छड्किसकेको छ खसी यहाँ खानको लागि ठाउँको बन्दोबस्त हुँदैछ हामीलाई जाडो भइरहेको छ पुलाउ भनेको त हाम्रो छोरीले आज भात खुवाउनु भएन हामीलाई है तेरिका भात हो यो हेर्नुहोस् पुलाउ होइन भात चढाकै छैन हाम्रो कान्छी कति क्युट त्यो टोपी कहिले छोड्दिन निमीले निलम यसलाई दारे पनि भन्छन् होइन यो मान्छे एकदम च्याउ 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 कराइरहन्छ यसको अर्को नाम चाहिँ दारे हो एकदमै कराइरहन्छ यो गोदरेज पनि हो यसलाई पोदरेजले पनि यो पोदरेज भन्ने नामले पनि चिनिन्छ यो अहिले अलि साइलेन्ट भएको छ यो गोदरेज थालाको एड कसले गरेर चाहिँ मिसा हो देदेर जुत्ता खाले बस्नु नि ए खाना आउँदैछ र यस्तो कार्यक्रम फेरि गर्न यस्तो कार्यक्रम फेरि गर्नुपर्छ भन्ने कसको भनाइ छ यहाँ मेरो एक पहिलो नम्बरमा तेरो पनि भनाइ हो सबैको भनाइ हो के हो अरे दिदी रिमा दिदी सब खाए
अब खाना खाने बेलामा फ्लप आएर भएन नि दिदी स्ट्रक्चर जस्तो गरिहाल्नु ठिक छ अब एक भाग पनि भयो त्यहाँ पुगेन नि हो यसले मेरो कपी गरेर भिडियो बनाउन थालेछ आज यसले कस्तो बनाउँछ भन्ने परिरहेको छ ऊ यो छ नि एउटा काउली बुढा होइन नि सबलाई दिनु हामी त निसा होइन म दामु भिडियो नबनाऊ त्यो पानी लड्दै उनका मतलब भएन लाभ बढी भएन के छ आज हाम्रो परिकार दाल भात तरकारी पनिर तरकारी हजुर खानुहोस् हजुर बस्नुहोस् हजुर अचार गोलबेल अचार हैन हाम्रो थकाली भन्छ हाम्रो वनभोज अब हाम्रो खाएपछि अब हाम्रो चाहिँ यहाँ लगभग सकिने बेला भएको छ सबै अब भाँडाहरू खाली भइसके खानीहरू धेरैले खाएर गइसके अब सबजना खाएर चिसोमा एकदम गुनुल्केर बसिरहेछन् अब लगभग अन्तिममा यता छन् सेना ग्रुप यता छन् ठिक छ दालहरू के चाहिन्छ तरकारी अचार ए दाल छ यहाँ छ मासु थोरै छ हाल्दैन त्यो आगो छेउमा सबजना धुरिएर बसिया छन् त्यहाँ बाउले बिहान यति दिएर खाएर जान्छ नुन दाइ आजको भिडियोमा सबभन्दा नराम्रो त मैले भने या थोरै हुँदै थियो पनि खाएर जान्छ आगो खाएर कठैबाट पछाडि खाएर गयो जस्तो लाग्छ आगोको भिडियो खिच्नु न एकछिन खिच्दिन दिल्ली बुढी देखि छेकेर चाहिँ उता अगाडि हाम्रो पिकनिक चाहिँ अब सकिँदैछ त्यही भएर पुरै हामी एकदमै आगोको चाहिँ धुनी लगाएर अब यसलाई समापन गर्दैछौँ यसो गर्दा उतातिर पुग्ने हो कि ए सुजल उति ल्याउ न उत्यो यसले ड्रोन बनायो ड्रोन बना किलोहरु आएर न यहाँ चिलो खान आएर चिलको आँखा कति मेगापिक्सल 576 मेगापिक्सल भिनाजुको एकचोटि अन्तिममा फेरि यसो 2-4 शब्द सुन्न मन लाग्यो यो वनभोजको समापन हुन लाग्यो अनि कस्तो लाग्यो हजुरलाई कस्तो भयो आज बोको डोराएर लाने कि वनभोज बडो रोमान्टिकका साथ अन्तिम गर्दैछौँ प्रमुख अतिथि पनि गइसक्नु भएको छ हाम्रो लागि त प्रमुख अतिथि हाम्रो भिनाजु नै हो नि यो चाहिँ अब यस्तो कार्यक्रम चाहिँ 6-8 महिना 8-10 महिनामा गरिरहनु पर्दो रहेछ यो हिउँदको सुरुवातमा गर्यो अब हिउँदको अन्तिममा एकचोटि फागुनतिर फेरि गर्नुपर्छ ल अरूलाई कस्तो लाग्यो केही छ भन्नु कसैलाई एकदम अनएक्सपेक्टेड एकदम सोचेको भन्दा बढी रमाइलो भयो जुम गर्नु न स्याउ स्याउ यो चिलमा मास खान आएछि हड्डी फेटायो नि यहाँ चिलले के भरा झोला है कति राम्रो झोला छ सब फोरमा हाल्दियो काम अस्ताइसकेको छ डाँडोमा अलिअलि देखिन्छ भाषण लाग्छ कि भाषण लाग्यो म राति लाग्छु निस्किनु नभए अब सुजनसँग
अब हाम्रो पिकनिक सकिएको छ आज यहीँ। अब अर्को पिकनिकमा फेरि भेट्ने बाचाका साथ आजलाई हामी यो कार्यक्रम समापन गर्दैछौँ। खाने भने पिकनिक अहिले यतिखेर भयो